गोरुथान सम्बली बजारमा आराम सँगले बस्ने सबै सुविधा भएको रूम जहाँ फ्री वाईफाई स्मार्ट टिभी अटैच टोइलेट बाथरूम गिजर सोफा अनि सेपरेट रूम साथै विभिन्न प्रकारको स्वादिष्ट खाना ब्रेकफास्ट लन्च डिनर सँगै फास्ट फूड मोमो थुक्पा चाउमिन आलु पराठा टी कफी लगायत साथीभाइसँग रमाइलो गर्न कुनै पनि पार्टी बर्थडे पार्टीको निम्ति सधैँ सम्झनुहोस् होमली इन्भाइरोमेन्ट भएको अतिथि होमस्टे ऋषि रोड नियर गोरुथान बस स्ट्यान्ड 24 आवर्स रुम सर्भिस Contact number 7718790285. गोरुबथानको एकमात्र भरपर्दो एलपिजी ग्यास वितरक गोरुबथान इन्डियन ग्रामीण वितरक जसले धेरै वर्षदेखि ग्राहकको विश्वासलाई जित्न सफल बनेको छ आफ्नो ग्राहकको दुःखलाई समाधान गर्न सधैँ तत्पर रहने गोरुबथान इन्डियन ग्रामीण वितरक सम्पर्क प्रणय गुरुङ अपोजिट एसबीआई गोरुबथान ब्रान्च मोबाइल नम्बर 8016456919 03552 double two double two double two